नमस्कार। जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम। आज पनि तपाईको माझमा हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा देखिएको संक्रमण र जापानमा घटेका विभिन्न घटनाहरूको जानकारी लिएर आएको छु। आदरणीय दर्शकबिन, आज पनि नेपाली समुदायमा कोरोना संक्रमित थपिएको दुःखद खबर छ। त्यसो त तपाईले यदि नेपालन्यूजपोस्ट.com लाई हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भने हिजो नै हामीले समाचार प्रकाशन गरेका थियौं। यसअघि संक्रमित पुष्टि भएको टोकियोको तोशिमाको स्थित इकिबुकु नजिकैको रेस्टुरेन्टमै कार्यरत अर्का एकजना व्यक्तिमा संक्रमित देखिएको र सँगै उहाँको परिवारलाई पनि संक्रमण देखिएको जनाइएको छ। र हिजो संक्रमित पुष्टि भएका भनिएका चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरू दुवैजनालाई हस्पिटलले कोरोना भाइरस पोजिटिभ रिजल्ट दिएको छ र उहाँहरू हाल उपचाररत हुनुहुन्छ। यद्यपि यो बारेमा उहाँहरूले आधिकारिक रूपमा चाहिँ राजदूतावास लगायतका सम्बन्धित निकायहरूमा जानकारी दिनुभएको हामीले पाएका छैनौँ। उहाँहरूसँग अत्यन्तै निकट व्यक्तिहरूबाट प्राप्त जानकारी अनुसार उहाँहरू दुवैजना केही दिनदेखि कोरोना संक्रमित पुष्टि भई उपचाररत हुनुहुन्छ। त्यसको लागि आराम गरिराख्नु भएको छ र त्यो त्यही ठाउँ हो जहाँ यस अगाडि नै दुईजना व्यक्तिहरू संक्रमित पुष्टि भइसक्नु भएको छ। र यो सँगै नेपाली समुदायमा पछिल्ला दिनमा कोरोना संक्रमणको आशंका लागेर सम्बन्धित परामर्शका फोन नम्बरहरू तथा हटलाइन सेवाहरूमा सम्पर्क गर्नुहुने व्यक्तिहरूको संख्या अत्याधिक बढी भएको छ। दैनिक 10-15 जनाको दरले सम्पर्क हुने गरेको र फोन कल आउने गरेको विभिन्न हटलाइन सेवा सञ्चालन गरिरहेका नेपाली कम्युनिटीका संस्थाहरूले जानकारी गराएका छन्। र यो मध्येमा साइतामा त्यसैगरी टोकियोभित्र नै र चिबा खानागावामा अहिले परीक्षण गराइराख्नु भएको, त्यसको रिजल्ट रिपोर्ट आउन बाँकी रहेका व्यक्तिहरू पनि 7 जनाभन्दा माथि रहनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। आशा गरौँ जसको अहिले परीक्षण अवस्था छ उहाँहरूको नतिजा, उहाँहरूको रिपोर्ट नेगेटिभ आओस्, सकारात्मक नआओस् र हामीले यहाँबाट दुःखद खबर प्रस्तुत गर्न नपरोस्। तर यति भन्दै गर्दा नेपाली समुदायले अझ बढी सतर्कता अपनाउनु पर्ने देखिएको छ। हामीले सुरुवातदेखि भनिरहेका छौँ नेपाली समुदायले कतिपय अवस्थामा चाहिँ अलिकति हेलचेक्राइ गरेको हो कि भन्ने पनि देखिएको छ। जस्तै रेस्टुरेन्ट व्यवसायकै सन्दर्भमा कुरा गरौँ, अन्यत्र सबै ठाउँमा महामारी फैलिरहेको बेलामा पनि स्वतस्फूर्त रूपमा नेपाली रेस्टुरेन्टहरू चलिरहेका थिए र त्यहाँ कार्यरत व्यक्तिहरूले मिनिमम सेनिटाइज लगायतका त्यसैगरी मास्कको प्रयोग लगायतका विविध सुरक्षाका उपायहरू पनि राम्रोसँग अवलम्बन नगरेको र नअपनाएको देखिएका थिए। त्यति मात्रै नभइकन यसरी जापानमै दैनिक 200, 300, 400, 500 जनासम्म संक्रमित भेटिराख्दाखेरि पनि विभिन्न रेस्टुरेन्टहरूमा पार्टी, मानिसहरूको भेटघाट र सामूहिक जमघट तथा खानपिनका कार्यक्रमहरू आयोजना भएको हामीले जानकारी पाएका थियौँ। जसले ती ठाउँमा कोही व्यक्ति संक्रमित रहेछन् भने सोच्नुहोस् त्यसले कतिजना व्यक्तिहरूमा संक्रमण चाहिँ थपियो होला। र जहाँ अहिले पछिल्ला दिनमा संक्रमण देखिएको भनिएको छ त्यहाँ पनि ती व्यक्तिहरूको संसर्गमा अरू व्यक्तिहरू पनि अवश्य पनि थिए होलान्। उनीहरूमा पनि त संक्रमण हुने सम्भावना अवश्य पनि बढेको छ। यद्यपि जापानमा जुन व्यक्तिगत सूचनाहरू आफूले नचाहेको खण्डमा अरूलाई नदिँदा पनि मिल्छ अथवा अरूलाई नदिइकन पनि आफ्नो उपचार तथा आफ्नो दैनिक अगाडि बढ्न सकिने प्रावधान रहेको छ। यसले गर्दाखेरि अरू बेलामा चाहिँ धेरै फाइदा भए तापनि कोरोनाको महामारीमा चाहिँ यसैले थप सङ्कट निम्त्याउने हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। त्यसैले यदि तपाईँ कोही संक्रमित हुनुभएको छ र तपाईँको संसर्गमा रहनुभएका व्यक्तिहरूबारे तपाईँ जानकार हुनुहुन्छ भने हामीलाई नबताए पनि राजदूतावासमा जानकारी नगराउनु भए पनि गैर औषधि नेपाली सङ्घ तथा अन्य नेपाली सङ्घ संस्थाहरूका प्रतिनिधि जानकारी नगराउनु भए पनि ती व्यक्तिहरूलाई पनि जानकारी गराइदिनुहोस् ताकि उहाँहरूले पूर्व तयारी गरेर पूर्व उपचार गर्न सक्नुहोस् र उहाँहरू चाहिँ स्वास्थ्य लाभ लिन सक्नुहोस् र उहाँहरूको माध्यमबाट अन्यत्र संक्रमण नफैलियोस्। यति चाहिँ तपाईँले जिम्मेवार व्यक्ति भएको हैसियतले गरिदिनु भयो भने नेपाली समुदाय र समग्र मानव समुदायको लागि ठुलो कल्याण हुनेछ। जो संक्रमित हुनुहुन्छ उहाँहरूले पनि पक्कै हामीलाई हेरिराख्नु भएको छ भन्ने हामीले अनुमान गरेका छौँ। तपाईँ जो संक्रमित हुनुभएको छ तपाईँ नातिनुहोस्, निको हुन्छ। तपाईँले देख्नुभएको छ जापानमै पहिलो पटक संक्रमित हुनुभएकी नेपाली युवती निको भएर घर फर्किसक्नु भएको छ र तपाईँलाई हामीले हरेक दिन डाटा बताइरहेका छौँ। जापानमा 14,000 मानिसहरू संक्रमित हुँदाखेरि 41 मानिसहरू निको भएर घर फर्किसकेका छन्, बाँकी उपचार गराइरहेका छन्। जो संक्रमित भए उनी संक्रमित भएपछि निको नहुने भन्ने छैन। तपाईँको आत्मबल र तपाईँको स्वास्थ्य स्थितिमा भर पर्दछ। त्यसैले हामी आशा गर्दछौँ जसले आजसम्म
संक्रमण बेहोर्नु भएको छ। तपाईहरूले हामीलाई नबताए पनि तपाईँको आफ्नो सर्कलमा तपाईँ जहाँ जानुभयो, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्थ्यो, तपाईँले जसलाई भेट्नुभयो उहाँहरूलाई भने जानकारी गराइदिनुहोस्। यसो गर्नुभयो भने उहाँहरूले पूर्व तयारी गर्न पाउनुहुन्छ, उहाँहरूले समयमा उपचार गर्न पाउनुहुन्छ र उहाँहरूले पनि स्वास्थ्य लाभ लिन सक्नुहुन्छ र उहाँहरूको माध्यमबाट अन्य व्यक्तिहरूलाई सर्दैन। र यो सँगै हामीलाई धेरै आउने जिज्ञासाहरू छन्। हामीले यहाँबाट विभिन्न समयमा नेपाली सङ्घ संस्थाहरूले सञ्चालन गरेका हटलाइन सेवाका नम्बरहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी गैर औषधि नेपाली सङ्घका विभिन्न प्रतिनिधिहरूको बारेमा जानकारी गराइरहेका छौँ। यो संवादमा उहाँहरूले चाहिँ जो चाहिँ आशंका गर्नुभएको छ, जसले चाहिँ समस्या परेको छ, उहाँहरूले फोन गर्दाखेरि फोन नउठेको अथवा राम्रो रेस्पोन्स नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ। यसमा चाहिँ दुवै पक्षले केही लचक भएर सोच्ने हो कि भन्ने लाग्दछ। तपाईँलाई बारम्बार भनिरहेको छु, जसले जापानमा यो महामारीको बेलामा हामी परामर्श दिन्छौँ अथवा तपाईँलाई गाइडलाइन प्रदान गर्छौँ, तपाईँलाई समस्या समाधानका लागि सहजीकरण गर्छौँ भनेर लाग्नु भएको छ। उहाँहरू पनि अन्य पेसा व्यवसाय अँगाल्दै बचेको समय नेपाली कम्युनिटीको लागि दिन्छु, योगदान गर्छु भनेर लाग्नु भएको हो। त्यसैले तपाईँले कल गर्दै गर्नुहुँदाखेरि उहाँहरूको अन्य नियमित दैनिकीमा व्यस्त रहनु भएर सम्पर्क हुन नसकेको अथवा उहाँहरूले रेस्पोन्स गर्न नसक्नु भएको पनि हुन सक्दछ। त्यो अवस्थामा तपाईँले तत्कालै धेरै पटक फोन सम्पर्क गर्नु भएर उठ्ने अथवा सम्पर्क हुने होइन, बरु समय फरक पारेर फेरि कल गर्नुहोस्। तपाईँले डाइरेक्ट कल गर्दाखेरि त्यसबाट रेस्पोन्स आएन भने म्यासेज गर्नुहोस्, भोइस मेल गर्नुहोस्। त्यसो गर्नुभयो भने उहाँहरूले कल ब्याक गर्नुहुन्छ। अथवा त्यो भएन भने आज बिहान 10 बजे कल गर्नुभयो भने फेरि 10 बजे नै कन्टिन्यू होइन, 11 बजे अर्कोचोटि कल गर्नुहोस्, 12 बजे अर्कोचोटि कल गर्नुहोस् र आज भएन भने भोलि कल गर्नुहोस्। त्यसो भयो भने अवश्य पनि तपाईँले चाहनु भएको परामर्श प्राप्त गर्न सक्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। त्यसो त समस्या परिराख्दाखेरि मेरो फोन तत्कालै उठ्यो हुन्थ्यो, मेरो समस्याको समाधान तत्कालै भयो हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ, त्यो तपाईँलाई पनि लाग्छ र मलाई पनि लाग्छ। तर यतिखेरको परिस्थिति तपाईँले पनि बुझ्नुपर्ने हुन्छ र जसले चाहिँ हामी परामर्श दिन्छौँ, हामी सहजीकरण गर्छौँ भनिराख्नु भएको छ, कृपया तपाईँहरूले पनि अरू बेलामा भन्दा अलिक बढी सचेत बनिदिने कि, किनभने तपाईँ आफैले स्वतस्फूर्त रूपमा भन्नुभएको हो, नेपाली समुदायमा आइपरेका समस्याहरूलाई हामी केही हदसम्म समाधान गर्नको लागि प्रयास गर्न सक्छौँ। त्यो भइसकेपछि यो बिचमा अरू केही जिम्मेवारीहरूलाई कटौती गरेर भए पनि तपाईँलाई प्राप्त भएका टेलिफोन कल्सहरूलाई राम्रोसँग रेस्पोन्स गरिदिनुहोस् र तपाईँलाई सम्पर्कमा आएका व्यक्तिहरूलाई राम्रोसँग जवाब दिनुहोस्, उहाँलाई सज्जीकरण गरिदिनुहोस्। यसो गर्नुभयो भने सायद तपाईँको वचनको पनि प्रतिबद्धता देखिनेछ। र यसका अलावा हामी आज पनि आग्रह गर्छौँ, अन्यत्र जापान भरिको डाटा हेर्ने हो भने सङ्क्रमितहरू घटिरहेका छन्, तर नेपाली समुदायमा चाहिँ झन् बिस्तारै सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यसको मतलब भनेको हामीले खासै ध्यान दिन सकेनौँ अथवा हामीले आफू सङ्क्रमित भएको कुरा अरूलाई बताउन सकेनौँ। यसले गर्दाखेरि पनि यो समस्या बढिरहेको छ। यसतर्फ ध्यान दिउँ, आफू सुरक्षित बनौँ र आफ्नो परिवार, आफ्नो समुदाय र आफ्नो संसर्गमा रहेका व्यक्तिहरूलाई पनि सुरक्षित बनाउनको लागि प्रयास गरौँ। आफू यदि सङ्क्रमित भएको आशंका लागेको छ भने तत्काल सम्बन्धित ठाउँहरूमा उपचारको लागि, परामर्शको लागि सम्पर्क गर्नुहोस् र सँगै आफूसँग जोडिएका व्यक्तिहरूलाई जानकारी गराइदिनुहोस् ताकि उहाँहरूले पनि बेलायमा यस बारेमा सचेत भएर त्यस्ता लक्षणहरू देखिन अगावै सम्बन्धित ठाउँहरूमा परामर्श लिएर उपचार गर्न सक्नुहोस्। यो लामो गन्थनपछि आउनुहोस् हिजो दिनभर जापानका विभिन्न स्थानहरूमा घटेका विभिन्न घटनाहरू र संक्रमितहरूको संख्या के कस्तो रह्यो यो जानकारी। जापानको टोकियोमा थप 2 जना नेपालीमा कोरोना भाइरस संक्रमण देखिएको छ। उनीहरू केही दिन अघि संक्रमित पुष्टि भएका व्यक्तिसँगै कार्यरत रहेको स्रोतले बताएको छ। उक्त स्थानमा कार्यरत 2 जना नेपालीहरूमा यस अघि नै संक्रमण पुष्टि भइसकेको छ। यो पछिल्लो संक्रमणबारे औपचारिक रूपमा राजदूतावास तथा अन्य सङ्घ संस्थाहरूमा हालसम्म जानकारी नगराइए पनि संक्रमितहरूसँगको अत्यन्तै निकट व्यक्तिबाट प्राप्त जानकारी अनुसार उनीहरूलाई हस्पिटलले कोरोना पोजिटिभ रिपोर्ट दिई हाल उपचाररत छन्। यो सँगै जापानमा संक्रमित नेपालीहरूको संख्या 6 जना पुगेको छ। यसमध्ये 1 जनाले भने स्वास्थ्य लाभ लिई घर फर्किसकेकी छिन्। हालसम्म संक्रमित पुष्टि भएको संख्या थोरै रहे तापनि परीक्षणको क्रममा रहेका नेपालीहरूको संख्या भने धेरै रहेको बुझिन आएको छ। हामीले समाचारका माध्यमबाट प्रदान गरेका नेपाली समुदायका विभिन्न हटलाइन सेवाहरूमा प्राप्त फोनका आधारमा हेर्दा टोकियो, साइतामा, चिबा तथा खानागावा केनभित्र मात्रै पनि लक्षण देखा परी परीक्षण गराएकाहरू 7 जना भन्दा माथि रहेको बुझिन आएको छ। चारैतिर संक्रमण थपिँदै गर्दा अधिकांश व्यवसायहरू सञ्चालनमा रहनु, न्यूनतम सुरक्षाका उपायहरू पनि नअपनाउनु, मानिसहरू बीचको सामाजिक दूरी घटाउनुका सट्टा मानिसहरूको भेला गराई एकैसाथ खानपिन तथा नाचगान गर्नु जस्ता विविध कारणले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ यसरी नेपाली समुदायमा संक्रमण बढ्नुमा। हामी कामना गर्दछौँ कि हालसम्म संक्रमित भएकाहरूको चाँडो निको होस् र परीक्षणमा रहेका सबै व्यक्तिहरूको रिपोर्ट नेगेटिभ आओस्। संक्रमित थपिएको कुनै समाचार लेख्न नपरोस्, तर त्यसो हुनका लागि नेपाली समुदायले भरपूर सतर्कता अपनाउनु पर्ने देखिएको छ। किनकि संक्रमित व्यक्ति तथा
परिवारले समेत परिचय नखुलाइदिँदा को कहाँ संक्रमित भएको छ र उसले कसलाई भेटेको छ भन्ने समेत जानकारी पाउन गाह्रो भई संक्रमित व्यक्तिहरूको संसर्गमा रहेका व्यक्तिहरूले बेलैमा उपचारको पूर्व तयारी गर्न नपाउने अवस्थाले कतै नेपाली समाजमा भयावह स्थिति देखा पर्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। बिहिबार जापान भर 186 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै जापानभित्र संक्रमितहरूको संख्या 14,305 जना पुगेको छ। डाइनामिक क्रुजका यात्रीहरू सहितको संख्या भने 15,017 जना पुगेको छ। बिहिबार राति 10 बजेसम्मको डाटा अनुसार 4100 जना मानिसहरूले स्वास्थ्य लाभ लिई घर फर्किएका छन् भने हालसम्म 468 जनाको निधन भएको छ। आउनुहोस् अब लागौं विभिन्न प्रान्तहरूको जानकारीतर्फ। होक्काइदोमा हिजो एकै दिन 41 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितको संख्या 762 जना पुगेको छ भने हालसम्म 29 जनाको निधन भएको छ। आओमरी केनमा हिजो पनि कुनै पनि संक्रमित थपिएका छैनन्। आओमरी केनमा हालसम्म 26 जना मानिसहरू संक्रमित रहेका छन्। युवाते केनमा पनि हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। युवाते केनमा हालसम्म कुनै पनि संक्रमित देखिएको छैन। युवाते केन हालसम्म 0 संक्रमितको प्रान्त हो र त्यसैगरी मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियागी केनमा हालसम्म 88 जना मानिसहरू संक्रमित रहेका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। आकिता केनमा हिजोसम्ममा 15 जना संक्रमित रहेका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागाता केनमा हालसम्म 68 जना मानिसहरू संक्रमित रहेका छन्। फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितको संख्या 73 जना पुगेको छ। इब्राकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। इब्राकी केनमा हालसम्म 163 जना संक्रमित रहेका छन् भने 7 जनाको निधन भएको छ। तोचुगी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। तोचुगी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यो सँगै गुमा केनमा हालसम्म संक्रमितहरूको संख्या 146 जनामा स्थिर रहेको छ भने 16 जनाको निधन भएको छ। साइतामा केनमा हिजो एकै दिन 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 859 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। चिबा केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 837 जना पुगेको छ भने हालसम्म 32 जनाको निधन भएको छ। टोकियोमा हिजो एकै दिन 46 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितको संख्या 4152 जना पुगेको छ भने हालसम्म 120 जनाको निधन भएको छ। खानागावा केनमा हिजो एकै दिन 26 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 1023 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। निगाता केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। निगाता केनमा हालसम्म 75 जना मानिसहरू संक्रमित रहेका छन्। तोयामा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै तोयामा केनभित्र संक्रमितको संख्या 200 जना पुगेको छ भने हालसम्म 9 जनाको निधन भएको छ। इसिकावा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै इसिकावा केनभित्र संक्रमितको संख्या 251 जना पुगेको छ भने हालसम्म 8 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामानासी केनमा हालसम्म 53 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। नागानो केनभित्र हालसम्म 66 जना मानिसहरू संक्रमित रहेका छन्। त्यसैगरी गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। गिफु केनमा हालसम्म 149 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। शिजोका केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै शिजोका केनभित्र संक्रमितको संख्या 72 जना पुगेको छ भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ। आइची केनमा हालसम्म 483 जनामा संक्रमण रहेको छ भने हालसम्म 33 जनाको निधन भएको छ। मिएकेनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। मिएकेनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने हालसम्म 1 जनाको निधन भएको छ। यसैगरी सिगाकेनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। सिगाकेनमा हालसम्म 95 जना मानिसहरू संक्रमित रहेका छन् र त्यसमध्ये 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितको संख्या 332 जना पुगेको छ भने हालसम्म 10 जनाको निधन भएको छ। ओसाकामा हिजो एकै दिन 28 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै ओसाकाभित्र संक्रमितको संख्या 1625 जना पुगेको छ भने 41 जनाको निधन भएको छ। ह्योगोमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितको संख्या 646 जना पुगेको छ भने 27 जनाको निधन भएको छ। नाराकेनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। नाराकेनमा हालसम्म 79 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै वाखायामा केनभित्र संक्रमितको संख्या 62 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमाना केनमा पनि हिजो संक्रमित थपिएका छैनन्। सिमाना केनमा हालसम्म 23 जना मानिसहरू संक्रमित रहेका छन्। त्यसैगरी ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। ओखायामा केनमा हालसम्म 22 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। हिरोशिमा केनमा हालसम्म 155 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामागुची केनमा हालसम्म 32 जना मानिसहरू
संक्रमित रहेका छन्। तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। त्यसैगरी फुकुओका केनमा हिजो 3 जनामा नयाँ संक्रमण देखिएको छ। फुकुओका केनमा हालसम्म 640 जना मानिसहरू संक्रमित रहेका छन् भने 20 जनाको निधन भइसकेको छ। सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। सागा केनमा हालसम्म 41 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। ओइता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। ओइता केनभित्र हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी मियाजाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् र त्यसैगरी खागोशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। खागोशिमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन्। ओकिनावा केनमा हिजो 1 जना मानिसमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओकिनावा केनभित्र संक्रमितको संख्या 142 जना पुगेको छ भने हालसम्म 5 जनाको निधन भएको छ। बिहिबार टोकियो महानगरभित्र एकै दिन कोरोना संक्रमित हुनेहरूको संख्या घटेको छ। हरेक दिन 100 जनाभन्दा माथि संक्रमित पुष्टि हुँदै आएको टोकियोमा बिहिबार 46 जना मात्रै संक्रमित पुष्टि भएको हो। पछिल्ला दिन अघिल्ला केही साताको तुलनामा संक्रमित घट्ने क्रमले निरन्तरता पाएको छ। अस्ति पनि 47 जनामा मात्रै संक्रमण पुष्टि भएको थियो। जापान सरकारले संकटकालको अवधि 1 महिना बढाउने तयारी गरेको छ। कोरोना भाइरसको संक्रमण अझै कम नभएको कारणले थप 1 महिनाका लागि संकटकाल अवधि लम्ब्याउने तयारी गरिएको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री सिन्जो आबेले अप्रिल 30 तारिक माथिल्लो सदन बजेट समितिको बैठकमा बोल्दै जापानमा कोरोना भाइरसबाट संक्रमण हुने संख्या बढिरहेका कारणले मे 6 तारिक संकटकाल फिर्ता लिन नसकिने बताउनु भएको हो। टोकियोको विभिन्न 12वटा स्थानमा कोरोना भाइरस परीक्षणलाई प्रभावकारी बनाउनका लागि PCR टेस्ट सेन्टरको स्थापना गरिएको छ। हाल सञ्चारमा रहेका होकेन सेन्टरहरूले दिने परामर्श तथा परीक्षणसम्मको प्रक्रियाहरू प्रभावकारी नभएको आम नागरिकहरूको गुनासो बढ्दै गएपछि होकेन सेन्टरहरूका साथै यस्ता PCR टेस्ट सेन्टरहरू स्थापना गरिएको हो। टोकियो महानगर मेडिकल एसोसिएसनका अनुसार यस्ता टेस्ट सेन्टरहरू आवश्यकता अनुसार थपिँदै जाने तयारी गरिएको छ। आजको लागि भने यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकबिन, आज समाचार र गतिविधिहरूभन्दा पनि मैले केही बढी बोलेको छु। किन पनि हो भने समाचारले समावेश गर्न नसकेका विविध विषयवस्तुहरूलाई प्रस्तुत गर्नका लागि यो सामग्री हामीले बनाएका हौँ र यो आजको दिनसम्म यहाँ सामग्रीहरू प्रस्तुत गरिराख्दाखेरि हरेक दिन नेपाली समुदायमा संक्रमितहरू बढ्दै जाने हो कि भन्ने आशंका देखिँदै आएको छ। किनकि 1 जना संक्रमित भएको ठाउँमा 4 जना संक्रमित पुगिसक्नु भएको छ। यसरी हेर्दाखेरि त्यो ठाउँमा त्यो दिन अथवा उहाँलाई हल्का लक्षण देखिँदै गर्दाखेरि पनि काम गर्दै गर्नुभएको भन्ने जानकारी प्राप्त भएको छ। अन्य व्यक्तिहरूमा पनि संक्रमण बढेको छ कि भन्ने एक किसिमको भय देखिएको छ। त्यसैले यो सचेत गराउनको लागि र त्यसैले हामी बेलैमा सतर्क हुनुपर्छ है भन्नको लागि पनि यो शब्दहरू खर्चिरहेको हुँ। यसलाई अन्यथा मान्नुहुन्न र तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षाका उपायहरू भरपूर अपनाउनुहुन्छ र आफू पनि सुरक्षित रहनको लागि प्रयास गर्नुहुन्छ र अरूलाई पनि सुरक्षित रहनको लागि तपाईँले आफ्नो प्रयत्न जारी राख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र यति हुँदाहुँदै पनि संक्रमित भइहाल्नु भयो भने हामीले भने जस्तै गरी तपाईँको वडा कार्यालयमा रहेको होकेनज्यूहरूमा सम्पर्क गर्नुहोस् र टोकियोमा चाहिँ अहिले होकेनज्यू मात्र नभएर हिजोबाटैको कुरा गर्ने हो भने 12वटा विभिन्न स्थानहरूमा PCR टेस्ट सेन्टरहरू पनि खुलेका छन्। त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यो सँगसँगै नेपाली समुदायका विभिन्न हटलाइन सेवाहरू, राजदूतावास, घेराउ से नेपाली सङ्घ, तपाईँका जिल्लागत सङ्घ संस्थाहरू र राजनैतिक भातृ सङ्गठनहरूले पनि प्रयत्न गरिरहेका छन्। त्यहाँ तपाईँ सम्पर्क गर्नुहोस्। त्यहाँ यदि सम्पर्क गर्ने माध्यम भएन भने हामीलाई तपाईँले मेल गर्नुहोस् अथवा तपाईँले हामीलाई डाइरेक्ट हामीलाई हेरिराख्नु भएको माध्यममा कमेन्ट गर्नुहोस्। हामी तपाईँलाई जानकारी गराउने र हामी तपाईँलाई सहजीकरण गर्ने प्रयास गर्नेछौँ। आजलाई भने हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद दिँदै भोलि बिहान फेरि जापान कोभिड-19 को दैनिक अपडेट लिएर आउने छु। त्यति दिनसम्मको लागि म राजन गौतम बिदा माग्छु। नमस्ते।